शरणागतिका 3वटा भूमिकाहरूका बारेमा जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 61 हेर्नुहोस्। राधे राधे। आज हामी शरणागति परिपक्व अवस्थामा पुग्दाखेरि 3वटा भूमिकाहरू हुन्छन्। ती 3वटा भूमिकाहरूका बारेमा चर्चा गर्नेछौँ। तर आउनुहोस्, त्यसअघि यस प्रवचन श्रृङ्खलामा यसअघि चर्चा भइसकेका विषयवस्तुहरूलाई संक्षिप्तमा मनन गरौँ। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै पनि उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ कुनै पनि तरिकाले। यदि भगवानलाई प्राप्त गर्यौँ भने सदाको लागि हामी सुखी हुन सक्छौँ। अब भगवानलाई प्राप्त गर्ने तरिका के हो त? वेद शास्त्रले बताए कि केवल एउटा उपाय छ, भगवानलाई जानेर। भगवानलाई जान्न साथ भगवान मिल्नुहुन्छ। अरू कुनै उपाय छैन, भगवानलाई जान्नुपर्छ। भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गएर हामी निराश भयौँ। कुनै पनि उपायद्वारा भगवानलाई जान्न सकिँदैन। अन्तिममा वेद शास्त्रले नै एउटा उपाय बताए, त्यो हो भगवत कृपा। जसमाथि भगवानले कृपा गर्नुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। र भगवानको कृपाको निम्ति केवल एउटा उपाय छ, भगवानको शरणमा जानु छ। यदि हामी भगवानको शरणमा गयौँ भने तत्काल भगवानले कृपा गर्नुहुन्छ। उहाँले कृपा गर्न साथ हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, अनन्त सुखले युक्त हुन सक्छौँ। त्यसैले भगवानको शरणमा जानु छ। यही वेद शास्त्र सन्तहरू सबैले बताए, भगवानको शरणमा जाऊ, भगवानको शरणमा जाऊ। र यो भगवानको शरणमा मनले जानु छ। भगवानको या गुरुको अगाडि शरीर लम्पसार पारेर यस प्रकारले काम बन्दैन। मनले शरणागति गर्नुपर्छ र मनले शरणागति गर्नुपर्ने भएकाले शरणागतिको निम्ति जे साधना हो त्यो साधना पनि मनले नै गर्नुपर्छ। र शरणागतिको अभिप्राय हो केही पनि नगर्नु, निर्बल बन्नु, साधनहीन बन्नु। यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गरिसक्यौँ। केही नगर्ने रूपी, साधनहीन रूपी, निर्बल रूपी शरणागत जीवमाथि भगवानले कृपा गर्ने हुनाले भगवान अकारण करुण हुनुहुन्छ। यसको बारेमा पनि बुझ्यौँ। र शरणागतिका बाधक तत्त्वहरूका बारेमा पनि बुझ्यौँ। त्यसपछि भगवानको शरणमा जानको निम्ति प्रेरणा मिलोस् भन्नको निम्ति शरणागत जीवमाथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ यसको बारेमा पनि चर्चा गर्यौँ। र यही बुझ्यौँ कि भगवानले शरणागत जीवका जति पनि बन्धनहरू हुन्
त्रिगुण त्रिकर्म त्रिताप पञ्चकोश पञ्चक्लेश त्रिशरीर त्रिकर्म सबै बन्धनहरूबाट जीवलाई मुक्त गराइदिनुहुन्छ, मायाको बन्धनबाट पार लगाइदिनुहुन्छ र दिव्य अनन्त शाश्वत आनन्द परम शान्ति परम पद प्रदान गर्नुहुन्छ, साथमा दिव्य शरीर प्रदान गर्नुहुन्छ, योग माया शक्ति दिनुहुन्छ, सर्वोच्च भक्ति शक्ति समेत भगवानले जीवलाई दिनुहुन्छ। त्यो शरणागत जीवको योग क्षेम वहन गर्नुहुन्छ, आफै कर्ता बन्नुहुन्छ, उसको प्रत्येक इच्छा पूरा गरिदिनुहुन्छ, सधैँको लागि उसको दास बन्नुहुन्छ, अनेक कृपाहरू गर्नुहुन्छ भगवान शरणागत जीवमाथि। शरणागतको स्थान सर्वोच्च छ भगवानको निम्ति र इतिहासमा शरणागत जीवहरूमाथि भगवानले गर्नुभएका अनन्त कृपाहरू छन्, वास्तवमा कसैले पनि वर्णन गरेर पार पाउन सक्दैन। यति सुनिसकेपछि हामीलाई पनि भगवानको शरणमा जानको निम्ति प्रेरणा मिल्छ। त्यसको निम्ति हामी साधना गर्छौँ। साधना कसरी गर्ने पछि बताउने छु, चिन्ता नलिनुहोस्। तर जब हामी साधना गर्छौँ भगवानको शरणमा जानको निम्ति, त्यो साधना गर्दा गर्दा हाम्रो शरणागतिमा परिपक्वता आउँदै जान्छ, विकास हुँदै जान्छ शरणागति, र यसको परिपक्वता हुने क्रममा तीनवटा भूमिकाहरू हुन्छन्। ती तीनवटा भूमिकाहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। अब ध्यान दिनुहोस्, अब नयाँ विषयका बारेमा चर्चा गर्दैछौँ, त्यसैले प्रवचन अत्यन्त ध्यानपूर्वक सुन्नु होला। सम्भव छ भने टिपोट पनि गर्नु होला र बारम्बार चाहे सुनेर होस् चाहे त्यो टिपोट पढेर होस् मनन गर्नु होला र हृदयमा धारण गर्नु होला, मन बुद्धिमा धारण गर्नु होला, अनि बल्ल लाभ मिल्छ। अन्यथा कथा सुनेको जस्तै सुन्दै सुन्दै जाँदा एक त बोर भइन्छ, किनकि यदि बुझिएन फिलोसफी भने त फेरि असाध्यै त्यो नमजा हुन्छ, सुन्नलाई पनि मन लाग्दैन। तर यदि कसैले चाखपूर्वक सुनेर बुझ्दै गयो भने फेरि यो जति आनन्द अरू केही सुन्दा पनि हुँदैन। त्यसैले ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, यो शरणागतिका तीनवटा भूमिकाहरूका बारेमा मधुसूदन सरस्वतीजीले बताउनु भएको छ र वास्तवमा सबै सन्तहरूले पनि बताउनु भएको छ। गीताको सबैभन्दा महत्त्वपूर्ण श्लोक सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, यसको भाष्य गर्ने क्रममा मधुसूदन सरस्वतीजी भन्नुहुन्छ कि शरणागतिका तीनवटा भूमिकाहरू हुन्छन्। उहाँ भन्नुहुन्छ तस्यैवाहम ममैवासौ स एवाहम इति त्रिधा, अर्थात् तीनवटा भूमिका हुन्छन्। के पहिलो हो तस्यैवाहम, दोस्रो हो ममैवासौ र तेस्रो हो स एवाहम। तस्यैवाहम ममैवासौ स एवाहम इति त्रिधा भगवत शरणत्वम स्यात् साधनाभ्यासपाकतः। उहाँले सूत्र बनाउनु भयो एउटा कि भगवानको शरणमा जानको निम्ति यी तीनवटा भूमिकाहरू हुन्छन्। अब आउनुहोस् क्रमैसँग यी तीनैवटा भूमिकाहरूका बारेमा चर्चा गरौँ र पहिलो भूमिका हो तस्यैवाहम। सन्तहरूले यी तीनवटा भूमिकालाई अलग अलग नाम पनि दिनुभएको छ। मृदु शरणागति, मध्य शरणागति, अवधि शरणागति, यही तीनवटा भूमिका हुन् शरणागतिका। चाहे मृदु शरणागति भन्नुहोस् त्यही हो तस्यैवाहम, मध्य शरणागति हो ममैवासौ र अवधि शरणागति हो स एवाहम।
अब आउनुहोस् सबैभन्दा पहिले मृदु शरणागतिका बारेमा चर्चा गरौँ। मृदु शरणागति भन्नाले तस्यैवाहम्। अब यो तस्यैवाहम् केलाई भनिन्छ अथवा मृदु शरणागति केलाई भनिन्छ, यसको बारेमा बुझ्नुहोस्। यसको बारेमा बुझाउनको निम्ति मधुसूदन सरस्वतीजीले आदि जगद्गुरु श्री शङ्कराचार्यजीको उदाहरण दिनुभयो र उहाँले बताउनुभयो आदि जगद्गुरु श्री शङ्कराचार्यजीको शरणागति हो मृदु शरणागति, तस्यैवाहम्। उहाँ भन्नाले आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, सत्यपि भेदा पगमे नाथ तवाहम न मामकिनस्त्वम्। शङ्कराचार्यजी भन्नुहुन्छ कि हे प्रभु, सत्यपि भेदा पगमे, यो सत्य हो कि अभेद छ। शङ्कराचार्यजी त अद्वैतवादको प्रतिपादक हुनुहुन्छ। कतिपय व्यक्तिहरू शङ्कराचार्यजीको वास्तविक मर्मलाई नबुझेको कारणले ब्रह्म र जीवमा भेद मान्दैनन्। तत्त्वम् असि इत्यादि को प्रमाण दिएर जीव नै ब्रह्म हो यो सोच्दछन्, तर वास्तविकता त अर्कै छ। यसअघि पनि प्रवचनमा एक दिन मैले बताएको थिएँ कि शङ्कराचार्यजी भगवान श्रीकृष्णको आज्ञा अनुसार भगवान शङ्करजी नै शङ्कराचार्यजीको स्वरूपमा अवतीर्ण भएर त्यति बेलाको परिस्थिति अनुसार केही निश्चित समूह या वर्गको निम्ति उहाँले अद्वैतवादको प्रतिपादन गर्नुभयो र वास्तवमा त उहाँ श्रीकृष्णको भक्त हुनुहुन्छ। र शङ्कराचार्यजी यहाँनिर भन्नुहुन्छ कि सत्यपि भेदा पगमे, हे प्रभु यो सत्य हो कि अभेद छ, भेद छैन, तैपनि नाथ तवाहम न मामकिनस्त्वम्। हे प्रभु, म हजुरको हुँ, नाथ तवाहम, यो त म भन्न सक्छु, तर न मामकिनस्त्वम्। किन? उहाँले दृष्टान्त दिनुभयो, समुद्रो हि तरङ्गः क्वचन समुद्रो न तारङ्गः। अर्थात् समुद्रमा अनेक छालहरू हुन्छन्, लहरहरू हुन्छन्। व्यक्तिहरू ती लहरहरूलाई समुद्र भनिदिन्छन् किनकि समुद्रकै हो, तर कसैले पनि समुद्रलाई लहर भन्दैन। कति सुन्दर दृष्टान्त, समुद्रो हि तरङ्गः क्वचन समुद्रो न तारङ्गः। समुद्रमा जति पनि तरङ्गहरू हुन्छन् ती तरङ्गलाई समुद्र भन्न सकिन्छ, भन्छन् पनि व्यक्तिहरूले, तर समुद्रलाई तरङ्ग कसैले भन्दैन। त्यसैले जसरी समुद्रलाई तरङ्ग भन्न मिल्दैन, समुद्र तरङ्गको भन्न मिल्दैन, तर तरङ्ग समुद्रको भन्न मिल्छ, त्यसै गरी हे प्रभु, म हजुरको हुँ यो म भन्न सक्छु, तर हजुर मेरो हुनुहुन्छ यो म भन्न सक्दिनँ। यो विष्णु षट्पदीको मन्त्र हो र यसमा जुन आदि जगद्गुरु श्री शङ्कराचार्यजीको भाव हो शरणागतिको, त्यो भाव हो तस्यैवाहम्। तस्यैवाहम् भन्नाले म श्रीकृष्णको नै हुँ, म श्रीकृष्णको नै हुँ, तस्यैवाहम्। अब हाम्रो सांसारिक व्यवहारमा एउटा स्त्री चाहन्छे कि म नै मेरो पतिको हुँ, यो भाव चाहन्छे स्त्री, म नै मेरो पतिको हुँ। तर भगवानको सन्दर्भमा यदि कसैले यो भावको चाहना गर्छ कि म नै श्रीकृष्णको हुँ भने यो गलत हो, किनकि अनन्त जीवहरू छन् र सबै जीवहरूको यही भाव हुन्छ कि म श्रीकृष्णको हुँ। त्यसैले म नै श्रीकृष्णको हुँ यो गलत हो, म श्रीकृष्णको नै हुँ यो सही हो। अहिले हाम्रो त्यो अवस्था छैन, अहिले हाम्रो अवस्था अर्कै छ। अहिले त हामी आफूलाई म मेरो पिताको पुत्र हुँ या पुत्री हुँ यो मान्छौँ, म मेरो पतिको पत्नी हुँ अथवा
पत्नीको पति हुँ यो मान्छौँ, म मेरो सन्तानको पिता अथवा माता हुँ यो मान्छौँ। यस प्रकारले हामीले अहिले आफूलाई श्रीकृष्णको मानिरहेका छैनौँ। कसको मानिरहेका छौँ? संसारी नातेदारहरूको मानिरहेका छौँ। यो अहिले हाम्रो अवस्था हो र हामीलाई पुग्नु कहाँ छ? म श्रीकृष्णको नै हुँ। अब व्यक्तिहरूलाई लाग्न सक्छ कि गुरुजी अनन्त जीवहरू छन्, यदि सबैले म श्रीकृष्णको नै हुँ भन्यो भने भगवानको प्रेम त बाँडिन्छ होला। तर त्यसो हुँदैन। मानिलिनुहोस् एउटा माताका 4 जना सन्तान छन्। अब एउटाले आमालाई सोध्न सक्छ कि तपाईँ मलाई धेरै प्रेम गर्नुहुन्छ कि उसलाई धेरै प्रेम गर्नुहुन्छ कि? आमाले सम्झाउँछिन् कि म सबैलाई प्रेम गर्छु। कसरी हुन सक्छ? धेर थोर त होला। आमाले दृष्टान्त दिन्छन् कि तिमीसँग 10 वटा औँला छन्, तिमी कुन औँलालाई बढी प्रेम गर्छौ? सबै औँलालाई समान प्रेम गरिन्छ, सबै औँला प्रिय लाग्छ। त्यसै गरी मलाई पनि सबै प्रिय लाग्छ। अब संसारमा त स्वार्थको सम्बन्धको कारणले गर्दा एकजना भन्दा अर्को प्रिय लाग्न सक्छ, तर भगवत क्षेत्रमा यस्तो हुँदैन। भगवान सबैलाई समान भावले प्रेम गर्नुहुन्छ र गर्न सक्नुहुन्छ। उहाँ त योग मायाधीश हुनुहुन्छ, अनन्त स्वरूप धारण गर्न सक्नुहुन्छ। त्यसैले हामीले चिन्ता लिनु पर्दैन। हामीले त आफ्नो प्रेम बढाउनु छ। म श्रीकृष्णको नै हुँ। र यो कुनै मान्नुपर्ने, जबरजस्ती या कल्पना गर्नुपर्ने यस्तो कुरा होइन, वास्तविकता हो। यो फ्याक्ट हो। हामीले अहिले रियलाइज नगरेका हौँ, तर हुन चाहिँ यो वास्तविकता हो, परम सत्य हो कि म श्रीकृष्णको नै हुँ। कसरी सत्य हो? आउनुहोस् केही तर्कद्वारा मनन गरौँ। हेर्नुहोस्, शास्त्र भन्दछ भगवान सृष्टिकर्ता हुनुहुन्छ। वेद भन्दछ यश्च विश्वम सृजति विश्वम विभर्ति विश्वम भुङ्क्ते स आत्मा, शाण्डिल्योपनिषद 2:1। अर्थात् भगवान सृष्टिकर्ता हुनुहुन्छ। बारंबार वेदले यही बताएको छ, यतो वाइमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विसन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म, तैत्तिरीयोपनिषद 3:1। अर्थात् भगवान सृष्टिकर्ता हुनुहुन्छ। एष योनिः सर्वस्य, माण्डुक्योपनिषदको 6औं मन्त्र। अर्थात् भगवान सृष्टिकर्ता हुनुहुन्छ। भागवतको प्रारम्भमा नै जन्माद्यस्य यतोऽन्वयादि तरतश्चार्थेष्वभिज्ञ स्वराट्, भागवत पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक। भगवान सृष्टिकर्ता हुनुहुन्छ। ब्रह्मसूत्रमा पनि यही बताएको छ, जन्माद्यस्य यता, ब्रह्मसूत्र 1:1-2। भगवान सृष्टिकर्ता हुनुहुन्छ। गीतामा पनि भगवानले यही बताउनु भएको छ, अहम कृत्स्नस्य जगतः प्रभव प्रलयस्तथा। गीता 7:6। भगवानले यही बताउनु भयो कि म नै सृष्टिकर्ता हुँ, मैले नै यो संसार आदि सब बनाएको हुँ, प्रकट गरेको हुँ। जीवात्माहरूलाई प्रकट गर्नेवाला पनि मै हुँ। भगवान सृष्टिकर्ता भएकाले जुन म श्रीकृष्णको नै हुँ यो सिद्ध हुन जान्छ। कसरी? अब ध्यान दिनुहोस्। मानिलिनुहोस् रमेशले एउटा चित्र बनायो। रमेशको कारणले अस्तित्वमा आएको चित्र कसको? रमेशको नै हो। एउटा कुमालेले माटोको घैटो बनायो। त्यो कुमालेले बनाएको माटोको घैटो कसको? कुमालेको नै हो। त्यसैले यो तर्कद्वारा पनि यही सिद्ध हुन्छ कि म श्रीकृष्णको नै हुँ। अब यसका साथै अर्को पनि कारण छ। भगवानले गीतामा बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः, गीता 15:7। अर्थात् जीवात्मा भगवान का अंश हुन्। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, रामचरितमानस
यसमा पनि यही बताइयो कि जीवात्मा परमात्मा श्री कृष्ण का अंश हुन्। जब श्री कृष्ण का अंश हुन् भने ध्यान दिनुस् है। अब अर्को एउटा दृष्टान्त दिन जाँदैछु। जसरी यो शरीरका अंश हुन्, मानिलिनुस् यो हात, औँला, गोडा। शरीरको अंश हात भएको कारणले गर्दा यो हात कसको? यो शरीरको। श्री कृष्णको अंश जीवात्मा भएको कारणले गर्दा जीवात्मा कसको? श्री कृष्णको। त्यसैले यो तर्कद्वारा पनि यही सिद्ध हुन्छ, म श्री कृष्णको नै हुँ। अब अर्को तर्क सुन्नुहोस्। वास्तवमा जीवात्माको अस्तित्व नै श्री कृष्णको कारणले गर्दा हो। भागवतमा वेद व्यासजी भन्नुहुन्छ, द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च यदनुग्रहतः सन्ति न सन्ति यदुपेक्षया। भागवत 2:10-12। अर्थात् भगवानको अनुग्रहद्वारा नै जीवात्माको स्थिति हुन्छ, अस्तित्व हुन्छ। भगवानले शक्ति दिएर नै जीवात्माले आफ्नो काम गर्न सक्छ। अब एउटा दृष्टान्त लिनुहोस्। मानिलिनुहोस् केन्द्र सरकारको शक्ति पाएर कुनै एउटा संकाय या केही अस्तित्वमा छ भने त्यो संकाय होस् या कुनै समिति होस्, त्यो कसको समिति हो? केन्द्र सरकारको समिति हो, केन्द्र सरकारको संकाय हो। त्यसै गरी भगवानको शक्ति पाएर अस्तित्वमा रहेको जीवात्मा कसको? भगवानको। त्यसैले यी सबै तर्कद्वारा हामी यही बुझ्न सक्छौं कि म श्री कृष्णको नै हुँ। ध्यान दिनुहोस्। अब केवल सुनेर पुग्दैन, के गर्नुपर्छ? साधना गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। काम गर्दा गर्दै समय मिल्यो 1 मिनेट, आधा मिनेट सोच्नुस्, म कसको हुँ? म श्री कृष्णको नै हुँ। यसलाई कुनै जप्नु पर्दैन, म श्री कृष्णको नै हुँ, म श्री कृष्णको नै हुँ। यसलाई गहिरोसँग चिन्तन गर्नु छ। म श्री कृष्णको नै हुँ, म श्री कृष्णको नै हुँ। इस प्रकारले यो चिन्तन बारम्बार बारम्बार गर्दा गर्दा विस्तारै विस्तारै मान्दै पनि जान्छौं कि म श्री कृष्णको नै हुँ। र अन्तिम अवस्थामा यो भाव रियलाइज हुन्छ, म श्री कृष्णको नै हुँ। यही शरणागति हो। केही पनि गर्नु छैन, केवल जे वास्तविकता हो त्यो वास्तविकतालाई मान्नु छ। वास्तविकता हो कि म श्री कृष्णको नै हुँ, अरू कसैको पनि होइन म। यही वास्तविकतालाई मान्नु नै हाम्रो काम हो, बाँकी त सब भगवानले गर्नुहुन्छ। त्यसैले यसमा चिन्तन गर्नु छ कि म श्री कृष्णको नै हुँ। र यो चिन्तन गर्दा गर्दा यो चिन्तन परिपक्व अवस्थामा जब पुग्छ, त्यो अवस्थाको नाम हो तस्यैवाहम्। यो पहिलो अवस्था, जुन अवस्थामा आदि जगद्गुरु श्री शंकराचार्यजीले भगवानको वन्दना गर्नुभयो। उहाँले म श्री कृष्णको नै हुँ यो मान्नुभयो, तर श्री कृष्ण नै मेरो हुनुहुन्छ यो मान्न सक्नु भएन। र यसैको नाम हो ममै वासौ। यो जुन दोस्रो भूमिका हो, हामीले 3टा भूमिका बताएका थियौं नि, तस्यैवाहम् ममै वासौ। यो ममै वासौ यो दोस्रो भूमिका हो। श्री कृष्ण नै मेरो हुनुहुन्छ। ध्यान दिनुहोस्। शंकराचार्यजीले किन मान्न सक्नु भएन? किनकि उहाँलाई लाग्यो कि कुमालेले बनाएको घैटो कुमालेको, तर घैटोले कसरी भन्न सक्छ कि कुमाले मेरो? घैटोले त भन्न सक्दैन। भगवानको अंश जीव हो, यो शरीरको अंश हो यो हात। शरीरले भन्न सक्छ कि हात मेरो, तर हातले शरीर मेरो कसरी भन्न सक्छ? केन्द्र सरकारले भन्न सक्छ कि त्यो जुन संकाय या समिति हामीले बनाएका थियौं एउटा,
त्यो समिति हाम्रै हो, यो केन्द्र सरकारले भन्न सक्छ, तर त्यो समितिले केन्द्र सरकार मेरो हो यो कसरी भन्न सक्छ? त्यसैले उहाँले केवल तस्यैवाहमको कुरा गर्नुभयो त्यो श्लोकमा, तर मधुसूदन सरस्वतीजीले योभन्दा पनि अर्को भूमिका, श्रेष्ठ भूमिकाको बारेमा चर्चा गर्नुभयो, ममै वासौ। र यो ममै वासौ केलाई भनिन्छ, यसको साधना कसरी गर्न सम्भव छ, यसको बारेमा बुझ्नु छ, चर्चा गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।